अरे एलडी गाडीको सरकार 26 जनाले प्रस्ताव पारित गरेको हामी फेरि के गर्छौ कि हामी अब सिक्किमलाई फेरि स्वतन्त्र बनाउने एउटा प्रस्ताव पारित गरिहाल्छौ यो एन्टी नेसन होइन यो चाहिँ सिक्किमको हाम्रो पुर्खाहरूले हामीलाई दिएको अधिकार हो यो चाहिँ भारतको सिक्किम राज्यका नेपाली भाषी जनतालाई सर्वोच्च अदालतले विदेशी भनेपछि उक्त राज्य आन्दोलित भएको छ भारतको सर्वोच्च अदालतले कर सम्बन्धी एउटा मुद्दाको छिनोफानो गर्ने क्रममा जनवरी 13 सिक्किमका नेपाली भाषीलाई विदेशी नागरिक भनेको थियो सन् 1975 भारतमा विलय भएको सिक्किमका रैथानेलाई सन् 2008 आयकरमा छुट दिइएको थियो यस्तो प्रावधानले समानताको हक खोसिएको र आफूहरूमाथि विभेद भएको भन्दै मारवाडी समुदायले सन् 2013 भारतको सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो सोही मुद्दाको फैसला गर्ने क्रममा सर्वोच्चले सिक्किमका नेपाली भाषीलाई विदेशी मूलका आप्रवासी नागरिक भनेको थियो सर्वोच्चको उक्त फैसला विरुद्ध सिक्किम सरकार समेत उभिएको छ सर्वोच्चको फैसलासँगै आन्दोलन चर्किएपछि सिक्किममा एडभोकेट जनरल सुदेश जोशीले राजीनामा दिएका छन् भने सिक्किमका स्वास्थ्य मन्त्री एमके शर्माले पनि सरकारले सिक्किमी जनताको भावना नबुझेको भन्दै राजीनामा दिएका छन् सिक्किममा 80% नेपाली भाषी रहेका छन् भर्खरै गठन भएको सिटिजन एक्सन पार्टी सिपिएले बिहिबार त्यहाँको डिएसी सिचे अगाडि एक दिनभरि धरना दिएको छ जसमा सिक्किमी शब्द र सिक्किमी नेपालीलाई विदेशी मूल भनेर उल्लेख गरिएको हालैको सर्वोच्च अदालतको फैसलाको विरुद्ध सुधारात्मक उपायहरूको माग गरिएको छ मिडियासँग कुरा गर्दै सिपिएका नेता गणेश राईले भने कि सर्वोच्च अदालतको अवलोकन सिक्किमीहरूका लागि गम्भीर खतरा हो यसले धारा 371F अन्तर्गत उनीहरूलाई दिएको विशेष अधिकार र सुरक्षालाई खतरामा पार्न सक्ने बताउनु भएको छ सिक्किमे जनताको आफ्नो अस्तित्वलाई यस्तो अशुभ खतराको बावजुद पनि राज्य सरकार अझै निन्द्रामा रहेको छ र यसप्रति गम्भीर छैन प्रदेश सरकार आफ्नो राजनीतिक एजेन्डा अगाडि बढाउन व्यस्त रहेको छ अहिलेसम्म कुनै छलफल वा आकस्मिक सभा बैठक बोलाएको छैन राईले भन्नुभयो राईले सिक्किमको यो गम्भीर विषयमा विशेष सभाको बैठक बोलाउनु पर्नेमा जोड दिनुभयो मुख्यमन्त्रीले यो विषयलाई हल्का रूपमा लिइरहनु भएको छ र समीक्षा याचिकाको मात्र कुरा गरिरहनु भएको छ राज्य सरकार र मुख्यमन्त्रीले पुनर्विचार याचिका दायर गर्न सजिलो छैन भनेर बुझ्नुपर्छ के मुख्यमन्त्रीले फैसला पुरै पढ्नु भएको छ के उहाँलाई थाहा छ यो फैसलाले सिक्किम र सिक्किमीलाई कहाँ नोक्सान पुर्याएको छ उहाँले सिक्किमका जनतालाई हालको पीडाका लागि वर्तमान र विगतका मुख्यमन्त्रीहरूलाई दोष दिनुभएको छ उनीहरूको गलत नेतृत्वको कारण सिक्किम र सिक्किमवासीहरूको विशेष अधिकार र सुविधाहरू खुम्चिएको उहाँले बताउनु भएको छ उहाँले सत्तारूढ एसकेएम र विपक्षी एसडिएफ दुवैलाई उनीहरूको दोष खेल बन्द गर्न आग्रह गर्नुभएको छ राईले संयुक्त कार्य समितिले सुरु गरेको आन्दोलनलाई सिएपीले आफ्नो धरनामा पनि साथ दिने बताउनु भएको छ उहाँले यस विषयमा क्यापले दिल्लीको जन्तर मन्तरमा धरना दिने योजना बनाएको जानकारी दिनुभएको छ कानुन मन्त्री पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ भन्ने हाम्रो बुझाइरहेको छ र उहाँलाई पदबाट हटाउनुपर्छ वा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ राईले भन्नुभयो हामी पुरानो बसोबास गर्नेलाई आयकर छुटको विरुद्धमा छैनौँ तर यसका लागि हाम्रा विशेष सुविधालाई कमजोर हुन दिने छैनौँ चिनका राष्ट्रपति सी जिनफिङले आफ्नो सेनालाई सन् 2027 ताइवानमाथि आक्रमण गर्न आदेश दिएको अमेरिकी गुप्तचर निकाय सिआइएका निर्देशक विलियम ब्रन्सले चेतावनी दिएका छन् ताइवानका विषयमा सीको महत्त्वाकाङ्क्षाका लागि कम आँक्न नहुने ब्रन्सले बताएका छन् रुसी सेनाले युक्रेनमा गरेको दयनीय प्रदर्शनबाट सी हच्किएको भए पनि ताइवानमाथि आक्रमणको खतरा कायम रहेको उनको भनाइ रहेको छ सीले 4 अवधिमा सेनालाई ताइवान आक्रमण गर्न आदेश दिएको अमेरिकाले सूचना पाएको ब्रन्सले बताएका छन् उनले सन् 2027 वा अन्य कुनै वर्षमा आक्रमण गर्ने निर्णय लिइसकेको भन्न नमिल्ने तर उनको ध्यान र महत्त्वाकाङ्क्षा गम्भीर छ भन्ने कुरा बुझ्नुपर्छ ब्रन्सले वासिङटन स्थित जर्जटाउन विश्वविद्यालयमा बताएका छन् रुस र चीनले सीमा रहित साझेदारीमा हस्ताक्षर गरेका छन् रुसले युक्रेनमा आक्रमण गरेपछि पश्चिमले रुसलाई एक्ल्याएको भए पनि रुस र चीनबीचको आर्थिक सम्बन्ध थप गहिरो बनेको छ निकै उचाइबाट जासुसी गर्न मिल्ने एक चिनियाँ बेलुन अमेरिकी आकाशमा केही दिन यता उडिरहेको पाइएपछि त्यसको ट्र्याकिङ गर्न थालिएको अमेरिकी रक्षा अधिकारीहरूले बताएका छन्
रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता ब्रिगेडियर जनरल प्याट्रिक राइडरले उक्त बेलुन उत्तर अमेरिकामा आइपुगेपछि कयौँ दिनदेखि त्यसमा निगरानी गरिरहेको जानकारी दिएका छन्। बेलुन यात्रुवाहक विमानहरूको उडानभन्दा निकै माथि उडिरहेको र त्यसले जमिनमा रहेका मानिसलाई कुनै सैन्य वा भौतिक जोखिम नतेर्स्याएको उनको भनाइरहेको छ। उक्त बेलुनलाई गोली हानेर खसाउनको लागि राष्ट्रपति जो बाइडेनलाई सैन्य अधिकारीहरूले सल्लाह दिएका छैनन् किनकि त्यसबाट झरेको फोहोरले जमिनमा रहेका मानिसहरूलाई सुरक्षा जोखिम हुन सक्दछ। निकै उचाइको यो जासुसी बेलुन चिनकै हो भन्नेमा हामी विश्वस्त रहेका छौँ, अमेरिकाका एक वरिष्ठ रक्षा अधिकारीले सिएनएनलाई बताएका छन्। विगतमा पनि यस्ता किसिमका गतिविधि हुने गरेका थिए, उनले थपे। बेलुन उडिरहेको दिशाले यसलाई अनेकौँ संवेदनशील स्थलमा गएको देखाए पनि यसबाट सूचना सङ्कलनको जोखिम नरहेको ती अधिकारीको भनाइरहेको छ। सूचना सङ्कलनको दृष्टिकोणबाट यो बेलुनको अतिरिक्त मूल्य एकदमै सीमित रहेको उनको कथन रहेको छ। तैपनि संवेदनशील सूचनाको सङ्कलन कुनै विदेशीले गरेमा त्यसका विरुद्ध अमेरिकाले कदम चाल्ने गरेको ती अधिकारी बताउँछन्। बेलुनलाई निगरानीमा राखिरहने उनको भनाइरहेको छ। यसैबीच अमेरिका र क्यानाडामा शङ्कास्पद जासुस बेलुन भेटियो भन्ने घटनामा अब चिनको बयान आएको छ। अमेरिकी अधिकारीहरूले यो बेलुन चिनको भएको दावी गरेका छन्। चिनको विदेश मन्त्रालयले यी रिपोर्टहरूमा शान्ति कायम राख्न अपिल गरेको छ। उनका अनुसार तथ्य बिना सार्वजनिक भएका अड्कलबाजी र बढाई चढाई पेश गरिएको कुराले समाधान निस्कँदैन। अमेरिकाको पश्चिमी राज्य मोन्टानामा यो बेलुन उडिरहेको भेटिएपछि विमानको उडान बन्द गरिएको थियो। अधिकारीहरूले यो मोन्टानामा देखा पर्नु अघि अलास्काको अल्युटियन टापु र क्यानाडामा देखिएको बताएका छन्। रुसले चीन र दक्षिण अफ्रिकासँग मिलेर हिन्द महासागरमा गर्न लागेको संयुक्त सैन्य अभ्यासमा खतरनाक हाइपरसोनिक जिर्कोन क्षेपास्त्र पनि परीक्षण गर्ने भएको छ। ध्वनिको भन्दा 9 गुणा बढी गतिमा उड्न सक्षम जिर्कोन क्षेपास्त्र रुसी युद्धपोत एडमिरल गोर्सकोबबाट प्रहार गरिनेछ। संसारको सबैभन्दा खतरनाक हतियारमध्येको एक यस मिसाइललाई 310 माइल परको तारोमा खस्ने गरी प्रहार गरिनेछ। तीन देशले फेब्रुअरी 17 देखि 27 दक्षिण अफ्रिकाको पूर्वी तटमा डर्बन र रिचर्ड बे सहर नजिक युद्ध अभ्यास गर्दैछन्।